देश विदेशमा रहनुभएका सबै देशभक्त नेपालीहरू जो देशको चिन्ता र देशको सार्वभौमसत्ताको चिन्ता गरेर बसिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। हामी अहिले अत्यन्तै नाजुक अवस्थाबाट गुज्रिरहेका छौँ। हामी भनेको देश एकदमै तरल अवस्थाबाट गुज्रिरहेको छ। लामो समयदेखि झनै 2 दशकदेखि देश एउटा अत्यन्तै अराजकता, स्वेच्छाचारिता र एउटा चरम तरलताको अवस्थाबाट गुज्रिरहेको छ। अब देशमा जो संविधान, नियम, कानुन हुन् तिनले केहीले काम गरिरहेका छैनन्। नैतिकता मरेको छ। एउटा जिम्मेवारी बोध चाहिँ तपाईको हराएको छ। कर्तव्य च्युत भएको छ मान्छे। त यो एउटा डरलाग्दो सङ्कट हो। यो सङ्कटले कता न कता हामीमा एउटा खालको नयाँ अनुभूति, एउटा चाहिँ पीडाको अनुभूति हुँदै आएको छ। तपाईहरु सबैलाई थाहा छ। अब हामीलाई कस्तो लाग्छ भन्छ भने देश अहिले सङ्कटको अवस्थामा छ। हामीले देशलाई कसरी हेर्ने, कसरी बुझ्ने भन्ने एउटा दृष्टिकोण र सोच स्पष्ट पार्न सकेनौँ भने हामी निरन्तर यही गोलचक्रमा फसिराख्ने एकदमै ठुलो खतरा छ। त्यसकारणले मैले यहाँहरूलाई सबभन्दा पहिले जोड दिन चाहन्छु कि देश सङ्कटको अवस्थामा छ। सङ्कटको अवस्था भनेको मैले पहिले पनि भने, जुन बेला संविधानले काम गर्दैन, नियम कानुनले काम गर्दैन, नैतिकताले काम गर्दैन, कसैको जवाबदेहिता हुँदैन र एकदमै तरलता र अराजकताको अवस्था हुन्छ, त्यसलाई सङ्कट भनिन्छ। र सङ्कटले राज्य प्रणालीको र समाजको जगैदेखि सबै चाहिँ व्यवस्था चर्मराएको हुन्छ, भताभुङ्ग पारेको हुन्छ। त्यसकारणले अब यो डरलाग्दो जो सङ्कट हो, यो सङ्कट एउटा राष्ट्रिय सङ्कट बनेर अगाडि बढिरहेको छ। राष्ट्रिय सङ्कट भनेको कस्तो भन्छ भने हाम्रो राष्ट्रको सार्वभौमसत्तामाथि चुनौती, अस्तित्वमाथि चुनौती अथवा राष्ट्र विखण्डनको एउटा चुनौती दिएर यो सङ्कट अगाडि आएको छ। यसको मतलब के हो भन्छ भने जस्तो हाम्रो सभ्यता, हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू अथवा हाम्रो चाहिँ जो अखण्ड भूगोल हो, यो सबैलाई चुनौती दिएर जुन एउटा सङ्कट अगाडि बढिरहेको छ, यसैलाई मैले चाहिँ राष्ट्रिय सङ्कट भनेको हुँ। त्यसकारणले गर्दाखेरि हामी एकदमै गम्भीर हुनुपर्ने अवस्थामा हामी पुगेका छौँ अहिले। अब यसलाई कसरी बुझ्ने, यो हाम्रो अगाडिको एउटा ठुलो चुनौती बनेर आएको छ। म यहाँहरूलाई जस्तो एउटा कुरा के स्मरण गर्न चाहन्छु भन्छ भने हामीले यो सबै समस्यालाई एउटा कुनै राजनीतिक एजेन्डा अथवा एउटा कुनै आर्थिक एजेन्डा, एउटा कुनै सामाजिक एजेन्डा समातेर मात्रै बुझ्न सकिने अवस्था छैन। हामी अत्यन्तै गहिरो स्तरमा पुगेर यसको समग्र पाटो, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै पाटाहरूमा समस्या जहाँ आए अथवा जे कारणले आए त्यसको सबै चिरफार गरेर त्यसको सबै चाहिँ तपाईको एउटा खोज अनुसन्धान गरेर हामीले एउटा नयाँ खालको निष्कर्षमा पुग्न एकदमै जरुरी भइसकेको छ। त्यसै कारणले हामीले आफ्नै एउटा युट्युब च्यानल अब अगाडि बढाउनुपर्छ र यो लडाईँलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा निष्कर्ष अनुसार हामीले यो च्यानल, नयाँ च्यानल चाहिँ सुरु गरिरहेका छौँ। र मैले अब सबै मित्रहरूलाई मैले 1-2टा विषयहरूतिर ध्यान आकर्षण गर्न चाहन्छु। यो पहिलो चाहिँ तपाईको अङ्कमा जस्तो हाम्रो मैले भने यति बेला हाम्रो सभ्यता, हाम्रा संस्कृति, हाम्रो सार्वभौमसत्ता, हाम्रा मूल्य मान्यता, हाम्रो जीवन पद्धति सबै दाउमा लागेका छन्। अब यो के कारणले भयो होला भन्ने धेरैको अब एउटा मनमा जिज्ञासा हुन्छ, कौतूहलता हुन्छ। कतिपयले केही कुरा बुझेका छन्, कतिपयले बुझ्न सकिरहेका छैनन्। त्यसकारणले पहिलो कुरा त यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी बुझ्ने र यसको समाधान कसरी खोज्ने भन्ने चाहिँ तपाईको विषयतिर जानुभन्दा पहिले यसका केही पाटाहरूलाई बुझ्ने एकदमै जरुरी देख्छु मैले। पहिलो कुरो मैले जोड दिन चाहन्छु कि जस्तो सङ्कटको तपाईको जरो नेपालभित्र छैन, हामीले यसलाई राम्रोसँग बुझ्नुपर्छ। यसको मतलब के हो भन्छ भने यो सङ्कट बिल्कुल बाहिरी शक्तिहरूको चाहिँ तपाईको रणनीतिमा आधारित छ अथवा अरू कसैको स्वार्थको निम्ति, अरू कसैको उद्देश्यको निम्ति, अरू कुनै शक्तिबाट सिर्जना गरिएको सङ्कट हो। हामीले सबभन्दा पहिले यो बुझ्न जरुरी छ। अब हामी यो लडाईँमा हात हाल्नुभन्दा अगाडि सङ्कट हाम्रो कारणले उत्पन्न भएको होइन अथवा यसको जरो नेपालभित्र छैन, पहिलो कुरो। दोस्रो कुरो, यो सङ्कट
मा हामीलाई घेर्ने, हाम्रो देशलाई घेर्ने दुई थरी चाहिँ शत्रु कित्ताहरू छन्। एउटा पंक्ति चाहिँ विदेशी शक्तिहरूको छ, जो चाहिँ तपाईको साम्राज्यवादी शक्ति हो। त्यसभित्र तपाईको इन्डियनहरू छन्, त्यसभित्र युरोपियनहरू छन्, त्यसभित्र अमेरिकनहरू छन्। विशेष गरिकन उनीहरूले हाम्रो भूराजनीतिलाई गिजोल्नको निम्ति जुन रणनीति बनाए, त्यसको कारणले सङ्कट उत्पन्न भएको छ, एउटा पाटो। र दोस्रो पाटो उनीहरूको रणनीतिलाई अगाडि बढाउने जो यहाँको दलाल, एउटा अपराधिक कित्ता छ, देशद्रोही कित्ता छ, त्यो यो सङ्कटसँग अभिन्न रूपमा जोडिएको छ। यो दुईटा शक्ति चाहिँ यसका भागहरू हुन्, सङ्कटका भागहरू हुन्। हामीले यो चिज राम्रोसँग बुझ्नु पर्दछ भन्ने लाग्छ मलाई। दोस्रो चिज चाहिँ तपाईको सङ्कट के हो भन्छ भने, नेपालको सङ्कट विश्वको जो ध्रुवीकरण हो, अथवा चाहिँ अहिले जो हामी देखिरहेका छौँ विभिन्न देशहरूका बीचमा अथवा पश्चिम र पूर्वका नाममा जो चाहिँ ध्रुवीकरण भइरहेको छ, त्यो ध्रुवीकरण, त्यो लडाइँलाई नेपालको भूराजनीतिबाट कसरी अगाडि बढाउने भन्ने योजनामा यो सङ्कट चाहिँ उत्पन्न गरियो। त्यसकारणले गर्दाखेरि त्यही विश्व जो ध्रुवीकरण हो अथवा जो विश्व सङ्कट हो, या खालको विश्वमा पनि सङ्कट चाहिँ अगाडि बढिरहेको छ, जुन त्यो सङ्कट हो त्यसको इन्डो एसियाली कडीका रूपमा नेपालको सङ्कट देखा परेको छ। अथवा यो भन्न खोजेको मैले के हो भन्छ भने, नेपालको सङ्कट चाहिँ इन्डियालाई आधार बनाएर, हैन, इन्डियाबाट नेपाल चाहिँ तपाईको दबेको देश हो अथवा इन्डियाको नवऔपनिवेशिक तपाईको राज्य हो, इन्डियासँग खुला सिमाना छ भन्ने सोचका आधारमा इन्डियालाई आधार बनाएर अथवा इन्डियाको भूमिलाई प्रयोग गरेर नेपालको भूराजनीतिलाई गिजोल्ने जो पश्चिमा रणनीति हो, त्यो कारणबाट सङ्कट आएको छ। त्यसकारणले यो चाहिँ सिङ्गो वैश्विक जो चाहिँ ध्रुवीकरण छ, त्यो ध्रुवीकरणको इन्डो एसियाली कडीका रूपमा चाहिँ नेपाल सङ्कट देखा परेको छ। तेस्रो कुरा र चौथो कुरा यसैसँग जोडिएको मैले जोड दिन चाहने कुरा के हुन्छ भने, सङ्कटको अर्को एउटा विशेषता के हो हुन्छ भने, यसले एउटा युग परिवर्तनको दिशातिर एउटा चाहिँ आवाज उठाइरहेको छ। सङ्कट सँगसँगै त्यसभित्रको जो प्रतिरोध हो, त्यसको जो विरोधको प्रवृत्ति हो, त्यो विरोधको प्रवृत्तिले युग परिवर्तनको माग गरिरहेको छ। जसरी विश्व आज पश्चिम र पूर्वका रूपमा विभाजित भइरहेको छ, त्यसै गरी नेपालको भूराजनीतिक सङ्कटले एउटा युगको अन्त्यको माग गरिरहेको छ। अथवा मेरो शब्दमा भन्छ भने, सुगौली सन्धिपछि नेपाल जुन एउटा दुर्दशाको दुश्चक्रमा अगाडि बढ्यो, बिस्तारै बिस्तारै गएको यो 200 वर्षमा चाहिँ एउटा चाहिँ बिस्तारै नेपाल जुन हालतमा आज आइपुग्यो, अब यो अगाडि बढ्न सक्ने अथवा चाहिँ यसले धेरै थ्याक्न सक्ने अवस्था छैन। यसले यो युगको अन्त्यको माग गरेको छ। चौथो कुरा, अब यो चारवटा चिजलाई ध्यान दिइकन मैले यहाँहरूलाई के जोड दिन चाहन्छु भन्छ भने, जस्तो एउटा कुरा त सङ्कट हो, यो दोस्रो यो युगान्तकारी परिवर्तनको माग हो। अब यो भनेको के, यो दुईटा चिज भनेको के भन्छ भने, हामीलाई यति बेला हामी कहाँ अब आफ्नो मौलिक खालको एउटा सोच र विचारको खाँचो पर्यो, हैन। समयले ए माग गरिरहेको छ। हामीले जो पुरानो चिज भोग्यौँ, यसबाट अब देश अगाडि जाँदैन, यसबाट हाम्रो जिन्दगी अब अगाडि जाँदैन। त्यसकारणले गर्दाखेरि हामीलाई हाम्रो मौलिक वैचारिक पाठशाला जो स्कुल अफ थट भनिन्छ, त्यसको विकास गर्न जरुरी छ। किन, अब अहिलेसम्मको चलेको जो युग हो, यो युगले अब देश धान्दैन अथवा यससँग सम्बन्धित विचारहरूले, मूल्य मान्यताहरूले अब देश धान्दैनन्। त्यसकारणले हामीलाई हाम्रो आफ्नो मौलिक वैचारिक पाठशालाको विकास गर्नुपर्ने खाँचो पैदा भएको छ, नम्बर 1। नम्बर 2, अब हामीले समग्र जीवन प्रणाली भनौँ, राज्यको समग्र जीवन प्रणाली, हैन, त्यो चाहिँ राजनीतिको कुरा मात्रै होइन, अर्थतन्त्रको कुरा मात्रै पनि होइन। हामीसँग हाम्रा समाज छन्, हामीसँग हाम्रा चाहिँ संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, हाम्रा आफ्ना जीवन पद्धतिहरू छन्, हाम्रो नैतिकताको प्रश्न छ अथवा चाहिँ हामीसँग कर्तव्यको प्रश्न जोडिएको छ। यो सबै चिजलाई एउटा समग्रतामा कसरी लिने अथवा यसलाई समग्रतामा कसरी बुझ्ने, एउटा पाटो, र दोस्रो त्यसलाई पूर्णतामा कसरी समाधान खोज्ने, यो चिजमाथि हामीले ध्यान दिन एकदमै जरुरी छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, एउटा त हामीले समग्रतामा, सङ्कटलाई समग्रतामा बुझौँ अथवा सबै आयामहरूमा हामीलाई समाधान चाहिएको छ। र यससँग जोडिएको कुरो हुन्छ भने, अब त्यो समाधान पूर्णतामा हुन जरुरी छ, हैन। अथवा एउटा पार्टमा, एउटा भागमा मात्रै हामीले समाधान खोजेर पुग्दैन, हामीले समग्र समाधान खोज्नुपर्छ। र तेस्रो कुरा,
यसैसँग जोडिएको तेस्रो कुरा के हुन्छ भने हामीले हाम्रा जति पनि चाहिँ क्षेत्रहरू छन्, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जति पनि विषयवस्तुहरू छन्, यिनी विषयवस्तुहरूसँग सम्बन्धित समस्याहरूलाई हामीले अन्तर्निर्भरताको एउटा सिद्धान्तबाट बुझ्न जरुरी छ। अन्तर्निर्भरताको सिद्धान्त भनेको जस्तो राजनीतिक समाधान खोजेर मात्रै अब हामी पाउन सक्दैनौँ हैन। अब यससँग जोडेर हामीले विकासको समस्या समाधान पनि खोज्नुपर्छ, अथवा राजनीतिक र आर्थिक समाधान मात्रै खोजेर पनि पुग्दैन, हामीले सामाजिक सांस्कृतिक समाधान पनि खोज्नुपर्छ, अथवा यो चाहिँ तीनटा खोजेर मात्रै पुग्दैन, हामीले त्यससँग नैतिक र मनोवैज्ञानिक समाधान पनि खोज्नुपर्छ। त्यसकारणले समस्या समाधानलाई हामीले अन्तर्निर्भरताको दृष्टिकोणबाट कसरी बुझ्ने र त्यहीसँग जोडिएको अर्को पाटो मैले जोड दिन चाहन्छु कि यसको होलिस्टिक अथवा सर्वाङ्गीण समाधान कसरी खोज्ने, यस्तो प्याकेजमा समाधान कसरी खोज्ने। एउटा त प्रत्येक चिज, प्रत्येक समस्या अथवा त्यससँग जोडिएको प्रत्येक समाधान एक अर्कासँग सम्बन्धित छ, हामी यसमा स्पष्ट हुनुपर्छ हैन। र अब यसमा स्पष्ट भइसकेपछि हामीले दोस्रो बुझ्ने कुरा, यसको चाहिँ एकमुष्ट समाधान हामीले खोज्नुपर्छ हैन। सबै पाटोको एकमुष्ट प्याकेजमा समाधान खोज्नुपर्छ। यदि हामी यो दिशातिर बाट जान सकेनौँ भने हामी फेरि बहकिन्छौँ। जस्तो तपाईँ हामीले देखिरहेछौँ हैन, यहाँ चाहिँ प्रतिक्रियावादी दलालहरू, विदेशी चाहिँ तपाईँको बाट परिचालित मान्छेहरू हामीलाई बहकाउन, नेपालीलाई बहकाउन कहिले हामीलाई कहाँ घुमाइरहेछन् भन्छ भने शासकीय स्वरूपमा परिवर्तनको कुरा गर्छन्। जस्तो चाहिँ संसदले निर्वाचित भएन, अब प्रत्यक्ष कार्यकारी भनी उनी बहस गर्छन्। कहिले कहाँ बहस गरिरहेछन् भन्छ भने पुरानो र नयाँ पुस्ताको बहस गरिरहेछन् हैन। जस्तो पुरानो पुस्ताले काम गर्न सकेन, अब चाहिँ युवाहरू लैजाने, नयाँ पुस्ता लैजाने भनी चाहिँ बहस गर्छन्। कहिले चाहिँ कहाँ बहस हामीलाई घुमाइरहेछन् भन्छ भने लोकतान्त्रिक शक्तिहरू चाहिँ एउटा चाहिँ कित्तामा उभिनुपर्छ, मिल्नुपर्छ, यो नमिलेर चाहिँ समस्या आयो भन्ने हामीलाई बहकाइरहेछन्। यो सबै भ्रम र झुटमा आधारित कथाहरू छन्। यो कस्तो खेल हो भन्छ भने जसरी शासनले त हामीले देख्यौँ नि, सत्ता चाहिँ उही छ, जहिले पनि उही छ हैन। तपाईको 7 सालको प्रजातन्त्रको कुरा गर्नुहोस्, अथवा चाहिँ 46-47 सालको चाहिँ तपाईको बहुदलीय आन्दोलनको कुरा गर्नुहोस्, अथवा चाहिँ तपाईको 62-63 पछिको परिवर्तनको कुरा गर्नुहोस्, राज्य सत्ता उही छ हैन, राज्यको अन्तर्वस्तु उही छ हैन, एउटा नवौपनिवेशिकताको चाहिँ समस्या उही छ। बाहिर शासन प्रणालीको नाम बदल्ने, शासन गर्ने पात्रहरू बदल्ने, अनि नेपालीहरूलाई झुक्क्याउने, कहिले यो दल भन्ने, कहिले त्यो दल भन्ने झुक्क्याउने, जुन प्रक्रियाबाट हामीलाई निरन्तर एउटा गोलचक्करमा राखे, त्यही गोलचक्करमा हाल्ने एउटा खेल फेरि पनि सुरु भएको छ। त्यही तत्त्वले कहिले पुस्ताको चाहिँ तपाईँको विवाद निकालेर बहस गरेर मूल समस्याबाट ध्यान जानबाट रोक्न खोजिरहेको छ। कहिले चाहिँ तपाईँको के गर्छ त भन्छ भने अरू विभिन्न यस्ता कुराहरू गरेर, तपसिलका कुराहरू गरेर अब मान्छेको दिमाग चाहिँ घुमाउन खोजिरहेको छ। कहिले चाहिँ तपाईँको प्रत्यक्ष र अप्रत्यक्षका कुरा, कहिले यो दल र त्यो दलका कुरा, कहिले संविधान संशोधनका कुरा, कहिले कुनै कानुन चाहिँ तपाईँको परिवर्तनको कुरा, तपसिलका र अर्थहीन कुराहरू गरेर हामीलाई जो घुमाउन खोजिरहेका छन्, यसबाट हामी जोगिन एकदमै जरुरी छ। हामी स्पष्ट हुनुपर्छ। हामी 2-3टा कुरामा अब स्पष्ट हुनुपर्छ कि पहिलो यो युगका विरुद्धको लडाईँ हो, यसबाट हामी भकिनु हुँदैन। दोस्रो चिज, हामीसँग अहिलेसम्म जे अपनायौँ अथवा सोचको नाममा, विचारको नाममा, राज्य प्रणालीका नाममा हामीले जे चिज अपनायौँ यो हाम्रो थिएन। यो अरू कसैले एउटा षड्यन्त्रपूर्वक आफ्नो स्वार्थको निम्ति हाम्रो हातमा थमाएको कुराहरू थियो। यसबाट हामी मुक्त भएर हामीले आफ्नो वैचारिक पाठशालाको विकास गर्न एकदमै जरुरी छ। अब यो लडाईँ कसरी अगाडि बढाउने, हाम्रो चासोको कुरा यति हो। त्यसकारणले यसलाई एउटा चाहिँ महान दायित्व, तपाईँ हाम्रो महान दायित्व, एउटा युगको माग, आम नेपालीहरू जनताको आवाजको रूपमा हामी अगाडि बढाउनुपर्छ र हामी त्यही लक्ष्य र त्यही मिसनमा प्रतिबद्ध भएर लड्ने हिसाबले हामीले आफ्नै एउटा युट्युब च्यानल मार्फत अब बिस्तारै श्रृङ्खलाबद्ध रूपमा, सिलसिलाबद्ध रूपमा हाम्रा जे समस्या हुन् र त्यससँग जोडिएका समस्या समाधानहरू जे छन्, यसलाई क्रमशः अगाडि बढाउने भन्ने हिसाबले हामीले यो सुरु गर्दैछौँ, एउटा अभियान हामीले सुरु गर्दैछौँ। अब यसप्रति यहाँहरूको सद्भाव, सहयोग अथवा चाहिँ एउटा सहृदयता रहनुपर्छ र मेरो अनुरोध छ सबै मित्रहरूलाई कि हामी एक ढिक्का भएर यो लडाईँमा अब उत्रनुपर्छ र पहिले हामी दृष्टिकोण र विचारमा स्पष्ट हुन सक्यौँ भने
हामीले आफ्नो बाटो निर्माण गर्न सक्यौँ, अगाडि बढ्ने बाटो निर्माण गर्न सक्यौँ भने अब चाहिँ समयले जो परिवर्तनको माग गरेको छ, युग परिवर्तनको माग गरेको छ, यसलाई रोक्न सक्ने ताकत कुनै पनि शक्तिमा छैन। त्यो हामीले संसारको विकास प्रक्रिया पनि हेरिरहेका छौँ, त्यो नेपालको विकास प्रक्रिया पनि हामीले हेरिरहेका छौँ। यसमा सबै साथीहरूको, सबै मित्रहरूको एउटा ऐक्यबद्धता रहोस्, सहकार्य रहोस् र सद्भाव रहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। आजको दिनलाई म यति भनेर टुङ्ग्याउँछु र यस पछाडि अरू बिस्तारै हामीले कुरो अगाडि बढाउने चाहिँ प्रतिबद्धता जाहेर गर्छु। जय जय दिदी।